अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस 11औं पाठमा हामी यो बुझ्नेछौँ कि सियाम ततव्वु अर्थात् नफिली व्रतहरूमा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पद्धति के थियो। नफिली व्रत अनिवार्य व्रत अर्थात् रमदानको व्रत बाहेक जुन अरू दोस्रो नफिली व्रतहरू छन्, रोजाहरू, उपवासहरू छन्, त्यसमा चाहिँ रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको तरिका के थियो। यसमा सर्वप्रथम यो छ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम हाम्रो लागि सबैभन्दा उत्तम र श्रेष्ठ र सबैभन्दा महान मार्गदर्शक र पथप्रदर्शक हुन्। उहाँको जुन आदर्श, जुन उदाहरण र दृष्टान्त हाम्रो लागि छ, त्यो हाम्रो जीवनको लागि एकदमै परिपूर्ण छ, पर्याप्त छ। रसूल सल्लल्लाहु अलैहि वसल्लम हाम्रो एकदमै राम्रो मार्गदर्शन गर्नुभएको छ र हामीलाई बताउनु भएको छ कि यसबाट के फाइदाहरू हुन्छन्, कसरी हामीलाई पुण्य प्राप्त हुन्छ, कसरी चाहिँ हामी आफ्नो लक्ष्य प्राप्त गर्छौँ र हामी चाहिँ संसारिक जीवनमा पनि ढुक्क भएर बस्छौँ, आनन्दित बस्छौँ र त्यसै गरी चाहिँ एकदमै खुसी अवस्थामा हुन्छौँ र परलोकको जीवन पनि हामीलाई सफलता र मुक्ति प्राप्त हुन्छ भने यस अवस्थामा पहिलो कुरा के छ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कहिलेकाहीँ व्रत बस्नुहुन्थ्यो। यति व्रत बस्नुहुन्थ्यो कि सहाबाहरूले यो भन्थे कि अब रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ अब इफ्तार गर्दैनन्, अर्थात् व्रतलाई छाड्नु हुँदैन। प्रत्येक दिन व्रत बस्नुहुन्थ्यो। साहबहरू चाहिँ यसरी सोच्न थाल्थे र कहिलेकाहीँ अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ व्रतलाई छाड्नुहुन्थ्यो, व्रत बस्नु हुँदैनन्थ्यो। यहाँसम्म कि साहबाहरू यो चाहिँ भन्थे अनि यो बुझ्थे कि अब रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ व्रत बस्नु हुँदैन। नफली व्रत हामी जति पनि चाहिँ बस्न सक्छौँ, तर हाम्रो शरीरमा चाहिँ कुनै खाँचो, कुनै अप्ठ्यारो नहोस्। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम मात्र रमदानको महिनाको पुरा व्रत बस्नुहुन्थ्यो। रमदान महिनाको पुरा प्रत्येक दिन व्रत बस्नुहुन्थ्यो अनि अरू कुनै महिनामा चाहिँ प्रत्येक दिन पुरै महिना व्रत बस्नु भएको छैन। शाबानको जुन महिना छ, जुन रमदान भन्दा पहिले महिना आउँछ, यसमा यो आउँछ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम शाबानको महिनामा पनि व्रत बस्नुहुन्थ्यो। यहाँसम्म कि सबैभन्दा धेरै व्रत जुन महिनामा बस्नुहुन्थ्यो रमदान बाहेक, त्यो शाबानको महिना हुन्थ्यो। त्यसै गरी यस्तो पनि आउँछ उहाँको पद्धतिमा कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ प्रत्येक महिनामा व्रत बस्नुहुन्थ्यो। कुनै पनि महिना चाहिँ यस्तो जाँदैनन्थ्यो जसमा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ व्रत चाहिँ बस्दैनन्थे। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ जुमाको दिन व्रत बस्नुबाट चाहिँ मनाही गर्नुभएको छ अनि भन्नुभएको छ यस दिन चाहिँ व्रत बस्नु यो उचित र उत्तम छैन, यो सही छैन। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ सोमबार र बिहिबारको व्रत बस्नुहुन्थ्यो। यसको लागि धेरै प्रयास गर्नुहुन्थ्यो र कहिले पनि यसलाई छाड्नु हुँदैनन्थे। सोमबार र बिहिबारको व्रत हामीले बस्नुपर्छ, यसको धेरै फाइदा छ। त्यसै गरी नम्बर 3, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम अय्यामे बीजको पनि व्रत बस्नुहुन्थ्यो। अय्यामे बीज कसलाई भनिन्छ? अरबी महिनाको प्रत्येक महिनामा 13, 14 र 15 गते, 13, 14 र 15 गते यसलाई अय्यामे बीज भनिन्छ। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम यात्रामा पनि यसलाई छाड्नु हुँदैनन्थे, बरु घरमा पनि यसको व्रत चाहिँ बस्नुहुन्थ्यो अनि यात्रामा पनि यो अय्यामे बीजको व्रत चाहिँ बस्नुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ प्रत्येक महिनाको चाहिँ सुरुवातमा पनि 3 दिनको व्रत बस्नुहुन्थ्यो। त्यसै गरी नम्बर 5 मा यो छ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ रमदानको व्रत बस्नुहुन्थ्यो। फेरि त्यसपछि चाहिँ शव्वाल महिनामा पनि 6 दिन व्रत बस्ने आदेश दिनुहुन्थ्यो अनि भन्नुहुन्थ्यो कि सियामुहा मा रमदान यादिलु सियाम दहर, अर्थात् जुन व्यक्तिले रमदानको साथमा रमदानको व्रत बसेपछि फेरि शव्वालको महिनामा 6 दिन व्रत बसिलिन्छ। रमदानपछि शव्वालको महिना आउँछ, त्यसपछि जुन त्यो महिनामा 6 दिन व्रत बसिलिन्छ, त्यसको लागि मानव यस्तै हुन्छ कि त्यो पुरै साल त्यो व्रत बसेको छ, त्यसैले यति चाहिँ पुण्य चाहिँ प्राप्त हुन्छ। यो चाहिँ मुस्लिमको हदिस हो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम आशुराको रोजा पनि राख्नुहुन्थ्यो अनि त्यसतर्फ सहाबाहरूलाई प्रेरित र प्रोत्साहित गर्नुहुन्थ्यो, यसको आदेश पनि दिनुहुन्थ्यो। आशुरा कसलाई भनिन्छ? मुहर्रम महिनाको 10 तारिकको रोजा। मुहर्रम महिना जुन अरबी क्यालेन्डरको मुहर्रमको प्रथम महिना, अरबी महिनाको प्रथम महिना हो यो अरबी क्यालेन्डरको मुहर्रम, यसको 10 तारिक
हामीले 2 व्रत बसौँ, 9 र 10 दिन, 2 दिन हामीले व्रत बस्नुपर्छ, वा 9, 10, 11 3 दिन बसौँ, वा 10, 11 बसौँ। यो चाहिँ उत्तम र सही कुरो हो। यसको फाइदा के छ? जुनसुकै व्यक्तिले मुहर्रम महिनाको व्रत बस्छ, अल्लाह तालाले मुहर्रम हुने आशुराको व्रत अल्लाह तालाले त्यसको 1 वर्षको पापहरूलाई, त्यसको गएको विगत 1 वर्षको पापहरूलाई क्षमा गरिदिनुहुन्छ, माफ गरिदिनुहुन्छ, ससाना पापहरू। किनभने ठुला पापहरू चाहिँ बिना तौबा चाहिँ माफ हुँदैनन्। त्यसैगरी नम्बर 6, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ अरफाको रोजा पनि राख्नुहुन्थ्यो अनि साहबहरूलाई यसतर्फ प्रेरित र प्रोत्साहित गर्नुहुन्थ्यो, चाहिँ उत्साहित गर्नुहुन्थ्यो। अरफा कसरी भनिन्छ? जिलहिज्जा महिनाको 9औं तारिख जब हाजीहरू अरफा ठाउँमा हुन्छन्, अनि जिलहिज्जा महिनाको 9औं तारिख हामी कहाँ 1 दिन पछाडि हुन्छ, त्यो हाम्रो लागि त्यही अरफाको दिन हुन्छ। यानी बकरा ईदको जुन दिन हुन्छ, ईद उल अजहाको दिनभन्दा 1 दिन पहिले जिलहिज्जा महिनाको 9औं तारिखलाई अरफा भनिन्छ। जुनसुकै व्यक्तिले अरफाको मात्र 1 रोजा बसिलिन्छ, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि अरफाको रोजाले 2 वर्षको पापहरू क्षमा हुन्छन्। विगत 1 वर्षको पाप र आउनेवाला 1 वर्ष, 2 वर्षको ससाना पापहरू अल्लाह तालाले क्षमा गरिदिनुहुन्छ। त्यसैगरी जब अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ अरफामा थिए हजको अवस्थामा भने हाजीहरूको लागि अरफाको रोजा छैन, हाजीहरू चाहिँ अरफाको रोजा चाहिँ बस्दैनन्। मात्र जुन हज गरिरहेका छैनन् भने उनीहरू मात्र अरफाको चाहिँ रोजा राख्छन्। त्यसैगरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको यो तरिका थिएन कि उनी सधैँ चाहिँ व्रत बस्नु, बरु उहाँले मनाइ गर्नुभएको छ कि कुनै व्यक्ति सधैँ व्रत बसोस्। जस्तो हामीलाई थाहा छ, उहाँले चाहिँ अब्दुल्लाह इब्ने आमिर इब्न आस रजियल्लाहु अन्हु मना गर्नुभयो, अनि 3 सहाबी जुन आए अल्लाहको दरबारमा, अल्लाहको घर कहाँ, अनि तिनीहरूले एउटाले भने कि म पुरै रात नमाज पढ्छु, अर्कोले भन्यो कि चाहिँ म एकदमै व्रत बस्छु, कहिले पनि म व्रत छाड्दैन भने, त्यसैले चाहिँ कुनै व्यक्तिले म एकान्त भइहाल्छु मनाही गर्नुभयो भने सधैँ व्रत बस्नुहुन्थ्यो, कहिले व्रत बस्नुहुन्थ्यो र कहिले चाहिँ व्रतलाई छाडिदिनुहुन्थ्यो। हामीले पनि यस्तै गर्नुपर्छ। त्यसैगरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम कहिलेकाहीँ चाहिँ व्रतको लागि नियत गर्नुहुन्थ्यो, नफिली व्रतको लागि नियत गर्नुहुन्थ्यो कि म आज व्रतको अवस्थामा छु, फेरि चाहिँ त्यसलाई भङ्ग गरिदिनुहुन्थ्यो। दिनको अवस्थामा फेरि कुनै कारण चाहिँ त्यसलाई भङ्ग गरिदिनुहुन्थ्यो। यहाँसम्म कि कहिलेकाहीँ आफ्नो पत्नीहरू कहाँ जानुहुन्थ्यो, आफ्नो श्रीमतीहरू कहाँ, आफ्नो स्वास्नीहरू कहाँ जानुहुन्थ्यो अनि भन्नुहुन्थ्यो हल इन्दकुम शै, के तपाईँहरू कहाँ केही खाने कुरा छ? उनीहरूले भन्थे केही पनि छैन। तपाईँ चाहिँ अलि अनुमान लगाउनुहोस्, यो कल्पना गर्नुहोस् कि त्यस अवस्थामा केही पनि हुँदैन थियो घरमा खानुको लागि। संसारको सबैभन्दा महान व्यक्ति हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको घरमा केही पनि हुँदैन थियो। तिनीहरू भन्दा केही पनि छैन भने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्थ्यो कि इन्नी साइमुन, त्यस कारण चाहिँ म आज मैले व्रत राखिलिएको छु भने हामी यो व्रत राख्न सक्छौँ। नफिली व्रत यदि कुनै खाँचो, कुनै अप्ठ्यारो, कुनै चाहिँ कुरा आयो भने हामीले यसलाई व्रत पनि, यसले चाहिँ भङ्ग पनि पार्न सक्छौँ। त्यसैगरी यदि कोही व्यक्तिले रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमलाई बोलाउनुहुन्थ्यो भने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्थ्यो, यदि व्रतको अवस्थामा हुन्थ्यो अनि कसैले बोलाउँथ्यो खानाको लागि भने भन्नुहुन्थ्यो कि इन्नी साइमुन, म चाहिँ खाँदैन, म चाहिँ अहिले व्रतको अवस्थामा छु। यो पनि हामीले भन्न सक्छौँ। त्यसैगरी मेरो भाइ, अब होइन अन्तिममा चाहिँ हामी यो बुझौँ कि रमजानको महिनामा हामीले रमजानको व्रतको कुरा पनि बुझ्यौँ आफ्नो चाहिँ गएको पाठमा, अनि यस पाठमा हामीले नफिली व्रतबारे केही कुराहरू बुझ्यौँ। अनि त्यसै गरी चाहिँ 10औं पाठमा हामीले रमजानको व्रतबारे बस्यौँ, आज 11औं पाठमा नफिली व्रतबारे बुझ्यौँ। अनि अन्तिममा हामी यो बुझौँ कि एतकाफमा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पद्धति के थियो। एतकाफ कसलाई भनिन्छ? मस्जिदमा केही क्षणको लागि नियत गरेर अल्लाहको इबादत, उपासना, आराधना, भक्ति र पूजापाठको नियतले अरू संसारिक कार्यहरूलाई छाडेर बस्नुलाई एतकाफ भनिन्छ। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ रमजानको महिनामा, रमजानको अन्तिम दशकमा, अन्तिम 10 दिनहरूमा एतकाफ बस्नुहुन्थ्यो, यहाँसम्म कि उहाँको मृत्यु भयो। अर्थात् आफ्नो मृत्यु नहुन्जेलसम्म रसूल सल्लल्लाहु अलैहि वसल्लम प्रत्येक रमजानमा, रमजानको अन्तिम दशकमा चाहिँ एतकाफमा बस्नुहुन्थ्यो। तर एकचोटि चाहिँ कुनै कारणवश चाहिँ उहाँको रमजानको महिनामा चाहिँ यो एतकाफ छुट्यो भने उहाँले शव्वालको महिनामा चाहिँ एतकाफमा बस्नुभयो। त्यसै गरी नम्बर 2, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ रमजानको महिनामा प्रथम दशकमा पनि एतकाफमा बस्नु भएको छ, अनि दोस्रो दशकमा अनि 10 देखि 20 सम्मको दिनमा पनि एतकाफमा बस्नु भएको छ, र अन्तिम दशकमा अन्तिम 10 दिनहरूमा पनि एतकाफमा बस्नु भएको छ।
लैलतुल कद्र अर्थात जुन गौरवको रात्रि, सम्मानित रात्रि, प्रतिष्ठित रात्रि, जुन एक रात्रिको सवाब 1000 महिनाभन्दा उत्तम छ, एक रात्रि चाहिँ 1000 महिनाभन्दा उत्तम छ, त्यसको चाहिँ खोजको लागि। तर जब यो प्रमाणित भयो कि यो अन्तिम यो लैलतुल कद्र यो चाहिँ रमजान महिनाको अन्तिम रात्रिमा आउँछ, मात्र 27 मा होइन, बरु 21, 23, 25, 27 र 29 मा यो आउँछ भने यो अन्तिम रात्रिमा लैलतुल कद्र आउँछ, यो गौरवको रात्रि आउँछ भने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ अन्तिम रात्रिमा चाहिँ एतकाफमा बस्नुहुन्थ्यो अनि यहाँसम्म कि उहाँको चाहिँ मृत्यु भयो, उहाँ आफ्नो पालन गर्दासित चाहिँ गएर मिल्नुभयो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ यो एतकाफ चाहिँ रोजाको अवस्थामा गर्नुहुन्थ्यो, व्रत बसेको अवस्थामा चाहिँ एतकाफमा बस्नुहुन्थ्यो। त्यसै गरी नम्बर 4 मा यो छ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले यो आदेश दिनुहुन्थ्यो अनि उहाँको लागि चाहिँ एउटा टेन्ट, एउटा खेमा लगाइन्थ्यो मस्जिदमा, मस्जिदको एउटा कुनामा, अनि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम त्यहाँ एकान्तमा भएर अल्लाहको इबादत, अल्लाहको उपासना र आराधना गर्नुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ फजरको नमाज पढेपछि आफ्नो त्यस खेमामा, त्यस टेन्टमा चाहिँ जानुहुन्थ्यो। त्यसै गरी जब अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ एतकाफमा हुनुहुन्थ्यो भने उहाँको लागि चाहिँ ओछ्यान बिस्तरहरूको चाहिँ व्यवस्था मिलाइन्थ्यो अनि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम त्यसभित्र चाहिँ छुट्टै अर्थात् एक्लै जानुहुन्थ्यो, उहाँको साथमा त्यसभित्र अरू कोही पनि जाँदैनन्थ्यो। त्यसै गरी नम्बर 7 मा यो छ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कुनै यदि आवश्यकता पर्थ्यो, कुनै चाहिँ ठुलो आवश्यकता भने एतकाफबाट बाहिर निस्कनुहुन्थ्यो, तर यदि आवश्यकता हुँदैनथ्यो भने एतकाफबाट चाहिँ बाहिर निस्कनु हुँदैनथ्यो। त्यसैले यसको पनि एउटा रुल छ, इन्शाअल्लाह पछि म बताउने छु कि कुन कुन कारणवश चाहिँ एउटा मुअतकिफ अर्थात् एतकाफमा बस्नेवाला व्यक्ति चाहिँ आफ्नो चाहिँ ठाउँबाट बाहिर निस्कन सक्छ। त्यसै गरी नम्बर 8 मा यो छ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम एतकाफको अवस्थामा हुनुहुन्थ्यो अनि तपाईको घर, उहाँको घर र मस्जिद एकदमै चाहिँ एकै त्यसको भित्ता थियो, एकदमै सटेको थियो भने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम त्यो चाहिँ यो चाहिँ ईटा र चाहिँ यो ढुङ्गाको चाहिँ त्यो भित्ता हुँदैन थियो भने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम आफ्नो टाउको चाहिँ आइशा रजियल्लाहु ताला अन्हा तर्फ गर्नुहुन्थ्यो अनि आइशा रजियल्लाहु ताला अन्हाले उहाँको कपाललाई कोर्नुहुन्थ्यो, उहाँको कपालमा चाहिँ काइयो गर्नुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम एतकाफमा बस्नुहुन्थ्यो अनि उहाँको स्वास्नीहरू उहाँसँग मिल्न आउँथे अनि बस्थे। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ तिनीहरूसित चाहिँ कुरा गर्नुहुन्थ्यो, तिनीहरूसित कुराकानी पनि गर्नुहुन्थ्यो अनि फेरि जब तिनीहरू जान लाग्थिन् आफ्नो घरतिर भने रसूल सल्लल्लाहु अलैहि वसल्लम केही दूरीसम्म उनीहरूलाई त्यहाँ छोड्नुको लागि, उनीहरूलाई बिदा गर्नुको लागि पनि जानुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको पद्धति यो पनि छ कि एतकाफको अवस्थामा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम आफ्नो श्रीमतीहरूसित चाहिँ सहवास गर्नु हुँदैनथे, तिनीहरूसित चाहिँ यौन सम्पर्क गर्नु हुँदैनथे, बरु टाढा बस्नुहुन्थे, मात्र कुराकानी नै गर्नुहुन्थ्यो, अरू केही पनि गर्नु हुँदैनथे, मात्र कुराकानी नै गर्नुहुन्थ्यो, चुम्बनहरू चाहिँ सहवास चाहिँ गर्नु हुँदैनथ्यो, यो यसबाट चाहिँ बाँच्नुहुन्थ्यो। त्यसै गरी मेरो भाइ अन्तमा यो छ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम 10 दिन प्रत्येक महिनामा चाहिँ प्रत्येक रमजानको महिनामा 10 दिन चाहिँ एतकाफ बस्नुहुन्थ्यो। तर जब उहाँको अन्तिम साल थियो जसबाट त्यस रमजानपछि उहाँको चाहिँ देहान्त भयो, उहाँ चाहिँ अल्लाह कहाँ जानुभयो, त्यस रमजानमा उहाँ चाहिँ 20 दिनसम्म एतकाफमा बस्नु भएको छ, 20 दिनको पनि एतकाफ गर्नु भएको छ। त्यसैले मेरो भाइहरू रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पद्धति चाहिँ नफिली रोजाहरूमा र एतकाफमा के थियो हामीले संक्षेपमा बुझ्यौँ। यदि हजुरलाई अरू केही कुरा सिक्नु छ भने उलमाहरूसित सम्पर्क गरेर यसबारे चाहिँ ज्ञान लिएर रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको मार्गमा जुन उहाँले उपदेश र सन्देश, जुन मार्गदर्शन र पथ प्रदर्शन हामीले गर्नुभएको छ त्यसैमा गर्ने चाहिँ त्यसै मार्गमा हामीले हिँड्ने, त्यसै पथमा हामी हिँड्ने चाहिँ प्रयास गरौँ। अल्लाह तालाले हामी हर एकजनालाई हर एक सत्कर्म गर्ने साहस, क्षमता र तौफिक प्रदान गरून्। आमिन। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।